हामीलाई पेल्ने भनेको भारतको जनसङ्ख्या अत्याधिक भएको छ र चाइनालाई बिथोल्नको लागि यो इन्डो अमेरिकन फोर्सहरूले तिब्बत बिथोल्नु छ। त्यहाँका शरणार्थी यहाँ ल्याएर जति थुपारेको छ, तिनीहरूलाई लडाइँ गर्न सहयोग गर्नका लागि रोहिङ्गीहरूलाई ल्याएर जति थुपारेको छ। बीपीहरू महेन्द्रलाई मारेको दिन चितवनमा लुकेर बसेका छन् है। इन्दिरा गान्धीले महेन्द्रलाई मार्नुभन्दा अगाडि थ्रेटन दिएर चिठी पठाएको छ, बीपीलाई केही भयो भने तँ बाँच्दैनस् भनेर हैन। त्यति मात्रै हुँदैन, एमसीसीको कारणले वीरेन्द्रको हत्या गरिएको छ यहाँ। यो बोल्दा मलाई नै खतरा होला। देशै मर्छ भने हामी बोल्नका लागि किन डराउने हैन। अहिले त मेरो प्राणमा राजा छ, राजतन्त्र छ है। राजा ज्ञानेन्द्रमा जति राष्ट्रियता कसैमा पनि छैन चाहिँ म अहिले ठोकेर भन्न सक्छु। हाम्रो देशका नेता नभन्नु हजुरले, म चाहिँ व्यापारी भन्छु है। यिनीहरूले नबुझेको होइन, बुझ्या हो। तर यिनीहरूले देशका लागि काम गरे होइन, पैसाको लागि गरे हो नि त। नेपाल श्रीलङ्का त तल गइसकेको छ। नेपालमा जम्मा 19वटा कम्पनी छन्, बिमा कम्पनी 18वटा निजी छन्, सबै विदेशीले चलाएका छन्, नेपालीमा छैन। देश ध्वस्त हुन्छ यो चाहिँ उनीहरूले राखेको 2030 सम्ममा अन्तिम सबै कुरा। नेपालको त दिनदिनै वरिपरिको भूगोल भारतले छोइजाति त दिनका दिन सार्दिया छ गुगलबाट नक्सा है। नेपालको भूमिको नक्सा सुन्दर पिचाइले जता मन पर्यो त्यतै कोर्दिने स्वतन्त्र जनताहरूलाई अल्मल्याउने खेल हो के यो चाहिँ। अब जेलेन्स्की बनाउने नेपाललाई पछि अन्तिममा गएर है। पात्र त्यस्तो खडा गरिएको, सीता पनि हुन्थेनन्, ढिकुटी भिकुटी पनि भनेर चिनिने थिएनन्, बुद्ध पनि बुद्ध हुने थिएनन्। उनीहरू सबै कुनै पागल रन्डी बेस्या आदि इत्यादिमा हुन्थे अहिलेको समयमा भएको भए। नेपाल पशुपति र लुम्बिनीको देश हो। यिनको हजारौँ वर्षका लागि परिचय अन्तर्राष्ट्रिय स्तरमा नेपालको परिचय राख्नका लागि नेपाल वैदिक सनातन हिन्दू राष्ट्र लेखिनै पर्छ। हेर्नुहोस्, पशुपतिनाथभित्रको प्रमुख पुजारी विदेशी हुन्छ भने तपाईँको राष्ट्रिय देवता हुन्छ? जय पशुपतिनाथ, जय माता गुहेश्वरी, जय गुरु गोरक्षनाथ। आदरणीय दर्शकवृन्द, खोजी मौलिकताको अभियान समृद्धिको यही नाराका साथ आज पनि यहाँ हामी उपस्थित भइसकेका छौँ क्रिएटिभ खबरको साथमा। र आज हामीले देशको विशेष गरी राजनीतिक र आर्थिक परिवेशमा रहेर कुराकानी गर्नेछौँ। र आजको यस कार्यक्रममा हाम्रो आतिथ्यलाई स्वीकार गरेर पाल्नुभएको छ आदरणीय, अत्यन्त पूजनीय, वन्दनीय, मैले देवी भन्न रुचाउँछु उहाँलाई, श्री तारा बरालज्यू। र उहाँ चाहिँ लगभग 136 दिनको अनसनपछि एमसीसी खारेज होस्, एमसीसी नेपालमा पास नहोस्, लागू नहोस् भनेर 136 दिनसम्म अनसन बसेर उहाँ बाहिर आउनुभएको छ। र त्यसपछि उहाँले दिएको यो प्रथम इन्टरभ्यू हो, त्यसको लागि हामी उहाँलाई कृतज्ञता व्यक्त गर्न चाहन्छौँ। आउनुहोस्, सबैभन्दा पहिले आजकी आदरणीय दिजुलाई स्वागत गरौँ, अतिथिलाई स्वागत गरौँ। स्वागत छ दिजुलाई। धन्यवाद, नमस्कार। आराम हुनुहुन्छ अहिले? आराम के हुने यस्तो देशमा। तपाईँ त लामो समयदेखि अनसन बस्नुभयो नि एमसीसीको विरुद्धमा, कति दिनसम्म बस्नुभयो? म 136 दिन बसेँ। 136 दिन? 136 दिन। त्यसपछि 3 महिना चाहिँ अनि रिकभरीमा बसेर हजुर भर्खरै डिस्चार्ज भयो हस्पिटलबाट। कुन ठाउँमा बस्नुभएको थियो हजुर त्यो बेलामा? मैले अनसन सुरु गरेको चाहिँ हामी 5 जनाले सुरु गरेको थियौँ भद्रकालीबाट। हजुर। लगातार प्रहरीले पक्रिराख्यो हामीलाई 4-5 दिनसम्म होइन। त्यसभन्दा पछाडि यो बिजुली बजारमा आएर बसेको थियो अन्तिममा। अनि 7औं दिनको दिन चाहिँ वीर हस्पिटलमा प्रहरीले नै लगे। हजुर। त्यसपछि उतै उतै भयो 8 महिनाको यात्रा। भनेको 8 महिनासम्म तपाईँ वीर हस्पिटलभित्र बस्नुभयो? 136 दिन अनसनमा, त्योभन्दा पछाडि तोडेपछि रिकभरीको लागि, उपचारको लागि। भनेको 136 दिन तपाईँले केही खाना, सोलिड फुड कमसेकम खानु भएन तपाईँ? खाइन। नेपाल आमाको लागि एमसीसी खारेज हो। जीवनजल खायो, पहिले स्यालिन गइन्जेल स्यालिन लगाइयो। हजुर। अनि नसा भेट्न छोडियो सुकेर। त्यसभन्दा पछाडि चाहिँ जीवनजल र भिटामिनको ट्याब्लेट चाहिँ खायो। तपाईँको माग के थियो? माग त्यो जब यो एमसीसी को बारेमा चाहिँ अमेरिकाबाट 2 जना अल्टिमेटम दिन आएको थियो के। हाम्रो अदालत बन्द थियो त्यो बेलामा। फतिमा भन्दा अलि पछिल्लो पटक यो चोलेन्द्र काण्डले चाहिँ सर्वोच्च अदालत बन्द गरेको थिए हैन। अनि त्यही बेलामा हामीलाई अलिकति हल्ला आएको थियो, अब चोलेन्द्रलाई अदालतबाट निकालेर एमसीसी पास गर्ने रे भनेर कहीँबाट सुनियो, खोजी गर्दा हो रहेछ भन्ने पनि बुझ्यो। पहिले नागरिकता विधेयक 2 पटक खारेज गरिदिएको थियो नि त चोलेन्द्रले। अनि यस्तो हुँदैछ अरे अब भनेर अनि त्यहाँ अदालत 2 महिना बन्द थियो। अदालत खुल्नुपर्छ भने हामी गएको थियौँ। अनि त्यही बिचमा अमेरिकाबाट अल्टिमेटम दिन आइपुग्यो। फेरि हामी अदालतको आन्दोलनमा हुँदाहुँदै दुईटै कुरा जोडियो। एकैचोटि अदालत पनि खुलाउने, एमसीसी पनि खारेज गराउने भनेर चाहिँ अनि एमसीसी नागरिकता विधेयक खारेजीको लागि खेतीको जग्गा प्लटिङ रोक्नुपर्छ तुरुन्त भनेर अनि अदालत खुल्नुपर्छ भनेर यिनै विषय राखेर अनसन बस्यो। सुरुमा 5 जना बसेको थियो। भोलिपल्ट प्रहरीले तितर बितर बनाएर सबैलाई छुटाइदियो। त्यो चाहिँ मैले छोडिनँ, अरूले छोड्नु भएछ, बिचमा भेट भएन हाम्रो। अनि म चाहिँ जेस तपाईँको मुख्य माग भनेको नेपालमा एमसीसी कुनै हालतमा पास हुनु हुँदैन भन्ने थियो? हजुर, एमसीसी पास हुनु हुँदैन, पूर्ण रूपमा खारेज गरिनुपर्छ भन्ने नै थियो। तपाईँले 136 दिनसम्म केही खानुभयो, जुस खानुभयो, के गर्नुभयो त्यहाँ?
31 दिनसम्म स्यालिन पानी लगाएको थियो। त्यसभन्दा पछाडि नसा सुकेर क्यानुला हाल्नै भेटेन। अनि 42 दिनसम्म त्यसै बसेँ। अनि 43औं दिनको दिन 2टा स्यालिन लाग्यो। त्योभन्दा पछाडि फेरि भएन, शरीर फुलेर जहाँ लगायो त्यहीँ फुल्लिहाल्ने के ठुलो भएर अनि नलाग्ने, जताततै पानी छरिने भयो क्या। त्यो भएपछि चाहिँ अनि मैले जीवनजल खाएको, जीवनजल पिएर अनि बसेको 136 दिनसम्म। तर एमसीसी त पास भयो नि म्याम, तपाईँलाई कस्तो फिल हुन्छ अहिले यो सुन्दाखेरि? बिल्कुल नरमाइलो हुन्छ र मेरो चाहिँ लडाइँ अहिले पनि सिद्धिया छैन। फेरि अरू कसैसँग केही छैन भने मसँग चाहिँ अन्तिममा गएर अब सरकारले यो बाँच्दिन भन्ने उद्देश्यले होस् या जे होस्, एउटा एमसीसीको बारेमा नि खोजी गरिराख्नका लागि एउटा सरकारी कागज चाहिँ छ मसँग। अब अनसन बसेको कारणले सरकारले गृह मन्त्रालय मानव अधिकार आयोगले गरेको सम्झौता पत्र, जसमा चाहिँ एमसीसी नागरिकता विधेयक जो विषय म लिएर 6वटा विषय बसेको थिएँ, तिनीहरूमा चाहिँ सर्वपक्षीय सम्मेलनबाट टुङ्ग्याउने भनेर चाहिँ सरकारले 1 महिनाभित्र वातावरण बनाइदिने भनेर चैतको 16 गते अनसन तोडाएको हो होइन। अब त्यसभन्दा पछाडि उनीहरूले महिना दिनभित्रमा चुनाव घोषणा बनाए। म उठ्न सक्ने अवस्थामा थिइनँ। मलाई त त्यो हदबन्दी त लाग्दैन 1 महिनाको होइन। तर त्यो किन गराएनौ भनेर खोज्ने आधिकारिक पेपर चाहिँ छ मसँग अहिले, त्यतिमा चाहिँ खुसी छु। यसलाई एमसीसी पास भएर देशको विकास होस् भन्ने त हरेक जनताको चाहना होला। खालि यहाँ डर के थियो भने यो आइपिएस इन्डो पेसिफिक स्ट्राटेजी हो र यसले नेपालमा युद्ध हुन सक्छ अथवा सम्भावित युद्धको त्रासले नै नेपाली जनताहरू डराइरहेको अवस्था हो। तर त्यो त बिस्तारै प्रमाणित हुँदैछ नि। एमसीसी पास भएपछि युएस एयरफोर्सको प्लेन ल्यान्डिङ गर्यो होइन, यहाँ 32वटा ट्याङ्क लिएर आयो। 2वटा ट्याङ्कमा चाहिँ कोभ्याक्स भनेर देखायो अमेरिकी एम्बेसीले। अरू 30वटा ट्याङ्कमा के आयो त्यो कहाँ छ त केही पनि थाहा छैन नि म्याम। त्यसको साथसाथै एसपीपी समेतको कुरा आयो, स्ट्राटेजिक पार्टनरसिप प्रोग्राम भनेर। यो सब दृश्यले तपाईँ त अब यसको डेप्थमा जानु भएको होला होइन, के आकलन गर्नुहुन्छ? नेपालमा युद्ध हुँदैछ, के देख्नुहुन्छ? नेपालमा युद्ध बिल्कुल हुँदैछ। जुन युक्रेन, योभन्दा अगाडिको अफगानिस्तान युक्रेनहरूको उदाहरण पनि हामीले हेरिरहेका छौँ नि। अब यो इन्डो पेसिफिक स्ट्राटेजी भन्नुभयो, एमसीसी चाहिँ इन्डो पेसिफिक स्ट्राटेजीभन्दा धेरै ठुलो है। हामीले त्यतापट्टि सानोतिर लगेर एमसीसीलाई जोड्ने होइन। एमसीसीको धारा 4 कतिमै छ एउटा प्रतिनिधिहरू भनेर। प्रतिनिधिहरूमा एमसीसीको चाहिँ विश्वमा भएका सबै राष्ट्रहरूका मुख्य प्रतिनिधिहरू संलग्न हुनेछन् भनेरै छ क्या। इन्डो पेसिफिकमा त जम्मा 4वटा कतिवटा देशको यता पेसिफिक रिजनतिरको मात्रै छ नि त। यसमा चाहिँ दक्षिण अमेरिका, युरोप, अनि एसिया, अफ्रिका, अस्ट्रेलिया लगायत सबै देशका उच्च पदस्थ प्रतिनिधिहरू रहनेछन् भनेर बकाइदा लेखेको छ, प्रष्टै रूपमा लेखेको छ नि त। अनि यो त ठुलो हो, हामी खालि सानोतिर लगाएर जोड्दैछौँ के। इन्डो पेसिफिक स्ट्राटेजी भन्दा एमसीसी धेरै ठुलो। त्यहाँ सीमित राष्ट्र पर्छन्, यसमा विश्व पर्छ। काम चाहिँ एउटै हो, सैनिक रणनीति त्यहाँ छँदैछ होइन। अहिले गरिरहेको क्रियाकलापले पनि त देखियो नि। गगन थापादेखि लिएर सबैले के भनेका छन् त्यो त थाहा पाउनु भएको छ नि। आएन त अमेरिकी सेना, आयो नि। अब आज तपाईँले अमेरिकी सेना आयो भनेर औल्याउने ठाउँ पनि छैन नेपालमा। तपाईँ र हामीलाई नेपालको यो काठमाडौँभित्रको माटोमा पाइला टेकेर यो बोल्न आउँदैन, सबै कब्जा गरिसकेको छ। अब बोलेर के पनि हुनेवाला छैन। जस्तो नेपालमा नेपाली पार्टीहरू, नेपाली अभियन्ताहरू चाहिँ अवैध भए, अमेरिकी सरकार चाहिँ वैध भयो होइन। बिल्कुल, त्यो त अब अहिलेको क्रियाकलापले पनि देखिया छ। एमसीसी नै होइन, अहिले एसपीपी जुन भन्नुभयो, ती सबैमा तपाईँ हामी बोले केही लाग्यो त? एमसीसीमा एमसीसी पास गर्नुभन्दा 2 दिन अगाडिदेखि कति 2 वर्षै अगाडिदेखि हो नि त हामी लडाइँ गरे त होइन। सडकमा त्यत्र मान्छे मस्तिष्कमा गोली हानेर गिदी उछिट्याइयो जनताको, तर पास गर्यो नि अमेरिकी एजेन्डा। ती सबैबाट पनि थाहा हुन्छ। यसैसँग अर्को नागरिकता विधेयक जोडिन्छ, जुन तपाईँले भन्नु विदेशीको अखडा यो हुँदैछ, नेपाली बौद्धिक बुद्धिजीवीहरूलाई बाहिर खेदिँदैछ। नागरिकता विधेयक 10 तिरबाट जोडाएर लगेछ क्या त्यो। एमसीसी मात्रै होइन, इन्डो पेसिफिक मात्रै होइन, एसपीपी मात्रै होइन, सबैलाई इन्टर रिलेटेड बनाएर कोरिलेटेड छन् एकअर्कामा होइन। अनि अब नागरिकता विधेयकले के गर्छ भन्दाखेरि गैर आवासीय नागरिकता लिन लगाउने धारा 14 अनुसार, संविधानको धारा 14 अनुसार नेपालीलाई गैर आवासीय कुन 2 वर्ष विदेशमा बसेर अर्को ऐन बनाछ है, गैर आवासीयको ऐन बनाछ। त्यहाँ डिफिनेसन दिएको छ, संविधानभित्र दिएको छैन है। विदेशमा गएर जो 2 वर्ष बस्छन् ती नेपालीले गैर आवासीय नागरिकता लिनुपर्ने। फेरि त्यो गैर आवासीय नागरिकता कसरी लिनुपर्ने भने अर्को छ प्रावधान। त्यो 2018 सनमा नेपाली 74 कता पर्छ। त्यसमा के बनाइएको छ भन्नुहुन्छ भने नेपाली नागरिकता त्याग्नुपर्ने, वंशजको नागरिकता त्याग्नुपर्ने गर्दै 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 लगेर नेपाली 2 वर्ष विदेश बस्ने खाडी मुलुकमा पनि छैन,
उनीहरूलाई चाहिँ गैर आवासीय नागरिकता लिने, वंशजको नागरिकता त्याग्न बाध्य बनाइएको छ, लुकाइएको छ, त कसैले बुझ्दैन के। अनि फेरि त्यही नागरिकता विधेयकको 11को 4-5-6 ठ्याक्कै पोइन्टै यो भन्न चाहिँ अहिले मैले गरिनँ होला होइन। त्यहाँ के भनिएको छ भने नेपालमा जन्मको आधारमा नागरिकता पाएका अनि बाउआमाको पहिचान नभएका 4मा छ। बाउआमाको पहिचान नभएका नागरिकहरूले चाहिँ वंशजको नागरिकता पाउने, नेपाल सरकार अभिभावक बनेर। यसले गर्दा जस्तो तपाईँले भन्न खोजेको छ, यसले गर्दा भारतीय नागरिकहरू अथवा तिब्बती शरणार्थीहरू अथवा रोहिङ्गाहरू यिनीहरूले नेपालको नागरिकता लिन्छन् र नेपाली सेनामा यिनीहरूको प्रवेश हुन्छ भन्न खोज्नु भयो, इन्डिकेसन त्यतातिर हो। के छ भन्नुहुन्छ भने अब गैर आवासीय नागरिकताले नेपालका बुद्धिजीवी जो जति अमेरिका, अस्ट्रेलिया, क्यानाडा, बेलायत, युरोपेली देशहरूमा गएर बसेका छन्, जापानतिर, तिनीहरू नेपाली नागरिकताबाट वञ्चित हुने भए भनेको उनीहरू राष्ट्र खोज्नै आएनन्। अब त्यो नागरिकता भिडाइसकेपछि र यहाँ फुटपाथमा गल्ली गल्लीमा घर घरमा पसल हालेर जो बसेका छन् नि, जन्मको आधारमा पनि लिए, थापाथली अस्पतालमा गएर कहाँ गएर बच्चा जन्माउँछन् त्यो सर्टिफिकेटको आधारमा पनि लिए विदेशीले। अरू कोही भन्नु भने खुलेर भन्ने किन डराउने होइन। विशेष यहाँ अब जर्मनी, अमेरिकनहरू आउँदैनन् हाम्रो नागरिकता लिन। हामीलाई पेल्ने भनेको भारतको जनसङ्ख्या अत्याधिक भएको छ र चाइनालाई बिथोल्नको लागि यो इन्डो अमेरिकन फोर्सहरूले तिब्बत बिथोल्नु छ। त्यहाँका शरणार्थी यहाँ ल्याएर जति थुपारेको छ, तिनीहरूलाई लडाइँ गर्न सहयोग गर्नका लागि रोहिङ्गीहरूलाई ल्याएर जति थुपारेको छ, ती भनेको तिब्बत युद्धहरूका लागि ल्याएर थुपारिएको रोहिङ्गीहरूलाई, उनीहरूलाई पनि त उता रुष्ट बनाएर ल्याइएको छ नि त। किन हाम्रो देशमा थुपार्नु पर्थ्यो भन्दा हो त्यसको लागि उनीहरूले नेपाली नागरिकता खुरुखुरु लिने यहाँ टोकनमा होइन। अनि नागरिकताको एउटा रणनीति के हुँदो रहेछ यिनीहरूको, पहिले बनाए 47 सालको संविधानमा 45 सालभन्दा अगाडि 46 सालभन्दा अगाडि नेपालमा जन्मिएका भने त्यो बेलाकोलाई मात्रै बन्यो, त्योभन्दा पछाडि जन्मेकालाई परेन। पछि 63मा बनाए होइन, 63मा बनाए, 62 सालसम्म जन्मेकालाई बनाए, त्यता फेरि हाले 45 सालभन्दा पछाडि जन्मेकालाई। फेरि त्यो संविधान पास नगरिकन संविधान सभाको आयु लम्ब्याए, दोस्रो संविधान सभा बनाए नि त होइन। दोस्रो संविधान सभा बनाउँदा अर्को 5 वर्ष पछाडि धकेले 72 सालमा संविधान निकाले। अनि यो संविधान बन्दाका बखतसम्म नेपालमा जन्मिएको प्रमाण भएका भन्यो। फेरि भनेको 72 सालसम्म नेपालमा जन्मिएको, अस्पतालमा कहीँ जन्मेको प्रमाण भएकालाई पनि दिए। अनि अर्को चाहिँ त्यही बाउआमा पत्ता नलागेका भनेको अहिले ती रोहिङ्गीहरू जे जति छन् नि अफगानिस्तानबाट छिरेका, टेक्निकल्ली जानु भन्दा पनि जे होस् विदेशी नागरिकलाई नेपालको नागरिकता दिने एउटा गम्भीर तयारी भइरहेछ हैन तपाईको विचार? हजुर ठीक छ। यसमा आदरणीय दर्शकहरूलाई हामी सचेत हुनको लागि अनि फेरि अर्को यही नागरिकता विधेयकमा अर्को संविधानमै के भन्छ, धारा 289 मा नेपालको प्रधानमन्त्री, राष्ट्रपति, उपराष्ट्रपति, प्रधानमन्त्री, राष्ट्रिय सभाको अध्यक्ष अनि सेना प्रमुख र यता यो प्रधान न्यायाधीश भन्दा बाहेकका सबै पोस्टमा चाहिँ जन्मको आधारमा भएका र यो वंशजको नागरिकता भन्दा अर्को नागरिकता छ के अङ्गीकृत नागरिकले भाग लिन पाउनेछ है भनेको। उपमा त सबैमा पाए नि हैन, अनि यता संसदीय सुनाई समितिहरूमा पनि सबैतिर पायो भनेको अङ्गीकृत नागरिकता लिएका मान्छेहरू पनि त्यहाँ जान पाउने भन्ने प्रावधान। सर्वोच्च अदालतको प्रधान न्यायाधीश भन्दा दोस्रो पोस्ट सबैमा पायो भनेको विदेशीहरूले यसरी अड्डा जमाउँदैछन् के। अब फेरि अर्को कहिले बिथोल दिन्छन् यहाँ होइन, द्वन्द्व ल्याइदिन्छन्, अर्को संविधान निकालिदिन्छ, फेरि व्यवस्था बदलिदिन्छ अनि संविधान बदलिन्छ नि, त्यहाँ फेरि अर्को नागरिकताको अर्को ल्याइदिन्छ के उनीहरूले। मैले यहाँलाई अब अनि फेरि अर्को कुरा सुन्नु, धारा 91 मा 291 मा धारा 291 मा फेरि कसले नपाउने भाग लिन भन्दाखेरि गैर आवासीय नागरिकता लिएका व्यक्तिहरूले कुनै पनि सरकारी पोस्टहरूमा प्रतिनिधित्व गर्न पाउने छैन भनेर उनीहरूलाई चाहिँ वञ्चित गरिदिएछ क्या। जो पहिलाको वंशजको आधारमा थिए, केहीमा उम्मेदवारी दिन पनि पाउँदैन, सरकारी जागिर पनि खान पाउँदैन, त्यो चाहिँ गैर आवासीय नागरिकता लिएकाले पाउँदैन, नेपालीले त्यो गर्न पाएन। अनि त्यही 289 मा चाहिँ विदेशीले पायो क्या, त्यो छ। ठीक छ। जस्तो अब मैले अलिकति एसपीपी को बारेमा जान्न चाहे, जुन स्ट्राटेजिक पार्टनरशिप प्रोग्राम अथवा अर्को एसपीपी स्टेट पार्टनरशिप प्रोग्राम भन्न जसरी झुक्क्याइयो, जसरी सेनालाई समेत, नेपाली सेनालाई समेत जसरी विवादमा ल्याइयो नि, जस्तो श्रीबाज महाराज विराज महेन्द्र वीर विक्रम शाहदेव सरकारकै मृत्युमा चाहिँ एउटा ठुलो षड्यन्त्र छ भन्ने कुरा छँदैछ। त्यसपछि राज संस्थालाई बदनाम गरेर जसरी हटाइयो, यो हटाउनुको पछाडि नेपाली सेनाको कमान्डबाट राजा र राज संस्थालाई हटाउनुको पछाडि चाहिँ एसपीपी जस्तो एजेन्डाहरूमा सेनालाई गिजोलेर मोल्नी खारको यिनीहरूको षड्यन्त्र रहेछ भनेर नेपाली जनताले बुझ्दा ठिक बुझेको हुन्छ? बिल्कुल। महेन्द्रलाई पनि मारिएकै हो है। त्यो बेलाको मैले प्रष्ट रूपमा महेन्द्रको लासै लिएर जाँदाखेरिको एकजना सेनाको व्यक्ति भेटेको थिएँ, अझै पनि उहाँ जीवित हुनुहुन्छ होला, हेटौँडा उता पर्सातिर कथा गर्छ उहाँको है। बिपीहरू महेन्द्रलाई मारेको दिन चितवनमा लुकेर बसेका छन् है।
इन्दिरा गान्धीले महेन्द्रलाई मार्नुभन्दा अगाडि थ्रेटन दिएर चिठी पठाएको छ, बिपीलाई केही भयो भने तँ बाँच्दैनस् भनेर, होइन? इतिहास धेरै गम्भीर छ के। कुनै पनि जनताले र नेताले राजाहरूलाई कहिल्यै साथ दिएन। इतिहासमा हेर्नुहोस्, महेन्द्रलाई मारिएकै हो। महेन्द्र अहिले यहाँ भन्छन् काङ्ग्रेसका बिपीको समाजवाद भन्नेहरू छन् नि, अनि मेलमिलापको नीति भन्छन् नि, बिपीको मेलमिलापको नीति कहाँबाट छ? जबकि बिपीले महेन्द्रलाई मारेर वीरेन्द्र नयाँ राजा बन्ने बित्तिकै जनमत सङ्ग्रहमा राजा फाल्न भनेर बिपी होइन ल्याउने, 35-36 सालमा जनमत सङ्ग्रह गराउने बिपी होइन? त्यही हो मेलमिलाप भनेको। अनि एकातिर एउटा देखाउने, अर्कातिर लेखेर मेलमिलाप गर्ने बेलामा राजा फाल्न जनमत सङ्ग्रह गराउने। त्यति मात्रै हुँदैन, एमसिसीको कारणले वीरेन्द्रको हत्या गरिएको छ यहाँ। एमसिसी इन्डो पेसिफिक रणनीति अघि भन्नुभएको थियो नि, इन्डो पेसिफिक स्ट्राटेजी नेपालमा लागू गराउन वीरेन्द्रले नमान्ने बित्तिकै वीरेन्द्रको हत्या त्यही सालमा भएको छ। खोजी गर्नुहोस् त, एमसिसी कहिले बनेको छ? त्यही सालमा छ। जब वीरेन्द्रले मानेनन् उनलाई सिध्याउनु पर्यो, अनि उसका फेभरका नेताहरू ल्याउनु पर्यो यहाँ। अब यहाँनिर मैले जस्तो अहिले यहाँले जुन दरबारको दुःखद हत्याकाण्ड कुरा गर्नु, 2058 साल जेठ 19 गते जुन दुःखद घटना घट्यो नेपालको राज संस्थाको इतिहासमा नेपाली जनतालाई अत्यन्त पीडादायी। त्यसपछि दिपेन्द्र सरकारलाई राजा घोषणा गरियो। उहाँलाई मृत घोषणा गरिसकेपछि जुन ज्ञानेन्द्र सरकारको पालो आएको थियो, त्यो बेलामा श्रीपाद महाराज धिराज ज्ञानेन्द्र विक्रम सादेव सरकारले चाहिँ म राजा हुन्न भनेर भनिबक्सेका थियो अरे। र उहाँलाई राजमाता रत्न लगायतका थुप्रै व्यक्तिहरूले यो वंशको तपाईँले प्रतिनिधित्व गरेरै राजा भइबक्सिन पर्छ भनेपछि मात्रै उहाँ राजा हुनु भएको भन्ने कुराहरू पनि छ। तर यहाँ बदनाम गर्न, राजालाई र राज संस्थालाई बदनाम गर्नको लागि चाहिँ दोष त उहाँको टाउकोमाथि थुपारियो। त्यसले गर्दा राज संस्थालाई बदनाम गरेर राज संस्थालाई हटाउने खालको ग्रान्ड डिजाइन भयो नि त। यसले भनेपछि प्रश्न पार्यो अब भनेको विदेशी षड्यन्त्र त्यो लेभलमा खुलेर नेपालमा भइसकेको रहेछ भनेर। दरबार हत्याकाण्डको बारेमा अमेरिकामा चाहिँ सन् 2001 मै एउटा प्रतिवेदन निस्किया रहेछ है। त्यहाँ के गरेको रहेछ भन्नुहुन्छ भने यति छ, त्यहाँ पहिले नाटक लेखेको छ एउटा है, नाटक लेखेर पात्र छुट्याइएको छ। यसो गरेर नेपालको दरबार हत्याकाण्ड सफल पारियो भनेर निस्केको कुरा। यो बोल्दा मलाई नै खतरा होला, देशै मर्छ नि हामी बोल्नका लागि किन डराउने, होइन? अनि उनीहरूको रणनीति के रहेछ भन्दाखेरि राजतन्त्र त व्यक्ति हत्या गरिकन सिद्धिँदैन, अनि विधिले सिध्याउनु पर्यो नि त। विधिमा त त्यो शाह लेखेको परिवार रहिन्जेलसम्म खोजेर पनि ल्याएर इस्टाब्लिस गर्छ नि त घन्टाभित्रमा। भनेपछि के गर्ने भन्दा त्यही परिवारभित्रको एउटा व्यक्तिलाई जीवित राखिदिने, अनि भोलि पर्सि चाहिँ तिनीहरूलाई सडकबाट यसैले एउटा बाँचेपछि त उसलाई दोष लाउन सजिलो भयो नि। अनि यसले हो है, यसले चाहिँ आफू राजा हुनका न्युमा उसलाई मार्यो भन्नाउनका लागि जनता सडकमा उतार्न सजिलो हुन्छ भनेर एउटा व्यक्ति पात्र जोगाएर राख्यो त्यहाँ है। नाटक यति तरिकाले रच्यो हेर्नुहोस्। त्यो बेलाको मैले पनि ज्ञानेन्द्र नै हत्यारा हो दरबारभित्रको, उसको मात्रै उहाँको मात्रै परिवार किन बाँच्यो त भनेर किताब लेखेर बुझाएको मान्छे हो। सारा जनतालाई त्यो त बनाइयो नि, तपाईँ हामीले नै ज्ञानेन्द्रको सत्ता फालेको हो क्या। तर देशको जुन अवस्था बुझ्दै गयौँ नि, तर त्यो झुट रहेछ भन्ने तपाईँलाई लाग्यो अहिले? लाग्यो नि। अहिले हामीले बोल्दा म त जतिखेरै अहिले त मेरो प्राणमा राजा छ, राजतन्त्र छ है। अब अहिले हामीले बोल्दाखेरि उसको चिया खाएर उसको के खाएर भन्न थाल्छन् कि मैले आजसम्म भेटेको पनि छैन, बिल्कुल देखा पनि छैन, मलाई त्यो व्यवस्था चाहियो क्या। अब नबुझेर हिजो हामीले फाल्यौँ, तर हामीले एउटा के खुसी हुनुपर्छ भन्नुहुन्छ भने हिजो हामीले नै फाल्यौँ नि, आज गणतन्त्र हामीले चाख्नु पर्थ्यो हेर्नु। तर धेरै देश बिग्रिन दिनु हुँदैन। अब चाखेपछि पो थाहा भयो त नेपाली जनताले आफ्नो कर्मको फल भोग्दैछन्। अब फेरि राज संस्थाको यो गणतन्त्र अहिले नआइदिएको भए, गणतन्त्र 15-16 वर्ष हामीले नचाहेको भए, राजतन्त्रै भएको भए आज हामी ज्ञानेन्द्र राजालाई सरापै हुन्थ्यौँ, मार्नै खोजिराखेका हुन्थ्यौँ, खेदै गरे हुन्थ्यौँ नि। तर गणतन्त्र आएपछि देश के हुँदो रहेछ अब थाहा भयो नि त। अब ल्याएको राज संस्थाले इतिहासमा फर्काउन चाहे। त्यो बेलामा हेर्नुहोस्, वीरेन्द्रको हत्याकाण्ड भएको बेला एउटा PSYOPS भन्ने समूहले घटना फिल्म लेखेको छ है। अनि ठ्याक्क अहिले त म तपाईँलाई खोजी गरेर भन्न सक्छु, अहिले त्यो प्रसङ्गमा जान्छौँ हामी भन्ने थिएन होइन। एउटा नाइटिङ्गेल के भन्नेले चाहिँ घटना घटाएको पात्र छानेको छ। हजुर, म तपाईँलाई त्यसमा हामी पछि आउँला। जस्तो तपाईँलाई मैले इतिहास कालमा जोड्न चाहेँ, 58 सालमा त राजा ज्ञानेन्द्रको लागि मान्छेले त्यस्तो सोचे, तर 2007 सालमा त राजा ज्ञानेन्द्र जम्मा 2.5 वर्षको भइबक्सिन थियो हो। त्यो बेलामा उहाँको हजुरबुवा श्रीपाद त्रिभुवन वीर विक्रम सादेव सरकार जिउँदै हुनुहुन्थ्यो, महेन्द्र राजा हुनेवाला राजा जिउँदै हुनुहुन्थ्यो, उहाँको खुद दाई वीरेन्द्र सरकार जिउँदै हुनुहुन्थ्यो। उहाँहरू सम्भावित 3वटा राजा हुँदा हुँदै पनि ईश्वरीय इच्छाले भनौँ अथवा ज्ञानेन्द्र सरकारको ग्रहको शक्तिले भनौँ होइन, अथवा गुरु गोरखनाथको पशुपतिनाथको इच्छाले भनौँ, उहाँ राजा त हुनुभयो नि 2003-07 सालमा पनि। भनेको देशमा जब सङ्कट पर्यो त्यो बेलामा त ज्ञानेन्द्र सरकारले निकास दिनुभएको रहेछ। 58 सालमा जतिखेर हाम्रो नेपालमा चाहिँ एउटा विदेशी षड्यन्त्रले जुन यहाँ
जनयुद्ध भनेर गराइयो, त्यो बेला पनि राजा ज्ञानेन्द्रले नै समाधान दिनुभएको थियो होइन। त्यसै गरी अब 79-80 यो टाइम छ, यो सङ्कटकालीन टाइम, यसमा पनि राजा ज्ञानेन्द्रले नै फेरि राजगद्दी सम्हालेर चाहिँ यो देशलाई निकास दिनुहुन्छ भन्ने कुरामा तपाईँ विश्वस्त हुनुहुन्छ? के भन्नुहुन्छ तपाईँ? एउटा कुरो चाहिँ के भने म 7 सालसँग चाहिँ ज्ञानेन्द्रलाई जोड्दिनँ होइन। उहाँले राष्ट्रियता र राष्ट्रका लागि भनेर गरे होइन, त्यो विधि मात्रै पुरा गरिएको हो। तर के चाहिँ भन्छु भने मैले जब त्यो दरबार हत्याकाण्डको प्रतिवेदन भेट्टाएँ नि, मैले कुनै गुगलबाट झुक्किएर भेट्टाएँ, मैले त्यो बेलामा कहाँ कहाँ पुर्याएको छु त्यो कुरालाई भने यो चितवनमा रविकाण्ड घटेको बेलामा है, त्यो अलि अगाडि म बोले पनि छु, रवि लामिछानेको काण्ड घटाएला यो विषय बोलेको छु के म। त्यो मैले आर्मीतिर पनि दिए जस्तो लाग्छ, कता कता दिएँ अहिले खुलेर बोल्नु पर्दा। के चाहिँ छ भने राजा ज्ञानेन्द्रमा जति राष्ट्रियता कसैमा पनि छैन चाहिँ म अहिले ठोकेर भन्न सक्छु। त्यो प्रतिवेदन भेटाएपछि मैले वीरेन्द्रका निजी सचिव, ऐश्वर्याका सचिवहरू है व्यक्ति भेटेर हिँडेँ के हो त, ज्ञानेन्द्र कस्तो व्यक्ति हो त, उनीहरूले त पछि काम गरे नि त, वीरेन्द्रको हत्यापछि गरे नि त उनीहरूले त राजा ज्ञानेन्द्रसँग काम। कस्तो हो त भन्दाखेरि सबैजनाले कुरा गर्नुभयो नि, ज्ञानेन्द्रमा जति चतुरपन छ नि राष्ट्रको लागि, राष्ट्रियता छ, त्यो महेन्द्रमा थियो, वीरेन्द्रमा थिएन। वीरेन्द्र बढी सोझो हुनाले गर्दाखेरि दरबारमा वैदेशिक हस्तक्षेप बढ्यो है। ज्ञानेन्द्रमा महेन्द्रमा हुने जति क्वालिटी सबै छ नानी भन्ने कुरा त कीर्तिनिधि विष्ट पनि मैले नमरी भेटेँ है, मैले कलङ्कीमा गएर भेटेको। अनि तुलसीगिरी भेटेँ, तुलसीगिरीलाई मान्छेले अहिले ज्ञानेले गरे तुलसीगिरीलाई ल्यायो मन्त्री बनाउनु भनेर भन्छन् क्या अहिले नेताहरूले। 3 दिन अगाडि मसँग एउटा डिस्कस परेको छ है, तुलसीगिरीले के गरेछ त राष्ट्रघात, जसले देश बचाउने काम गरेको थियो त्यो गरे होला। कीर्तिनिधि विष्टलाई श्राप छन्। बिपीले नेपालको उत्तरमा चाहिँ 18-19 ठाउँमा भारतीय सेना ल्याएर राखेको बेलामा महेन्द्रले के गरेको छ भने यी धेरै पढ्नुपर्छ क्या, पञ्चायत कालका इतिहास पढ्यौँ भने अहिले त्यो सबै कुरा बुझ्यो भने हामीलाई रुनुपर्छ, राजाहरूलाई कति पेलेछन् जनताले भन्ने है। अब त्यतिखेर कीर्तिनिधि विष्ट महेन्द्रले के गरेर रहेछ भन्नुहुन्छ भने कीर्तिनिधि विष्टलाई बोलाएर मैले कुरा झिक्यो भने यी सेना खेद्नको लागि मैले कुरा झिक्यो भने मलाई भारतले सहन दिँदैन, तिमी संसदभित्र कुरा उठाऊ, मेरो विरुद्धमा नारा लगाऊ है। कीर्तिनिधि विष्टलाई महेन्द्रले सिकाएको राजाको विरुद्धमा नारा लगाऊ, ती सेना धपाउनुपर्छ भनेर संसदभित्र कुरा उठाऊ, मेरो विरुद्धमा मन परि भन, त्यति गरेर चाहिँ म बाध्य हुन्छु। अनि मैले चाहिँ प्रधानमन्त्रीको बाध्यताले गर्दा मैले हटाउन बाध्य हुनु पर्यो है भनेर म सेना हटाउँछु भनेर सल्लाह गरेर रहेछ। त्यतिसम्म गरेको र महेन्द्रको इच्छामा के रहेछ भन्दाखेरि राजा चाहिँ माइलालाई बनाउन पाए हुन्थ्यो भनेको पनि रहेछ क्या त्यो बेलामा। त्यो चाहिँ मैले पछि यिनै कीर्तिनिधि विष्टहरू भेट्दै जाँदाखेरि मैले सुनेँ होइन। अनि यसो विचार गर्दा गएँ आखिरीमा। अनि 61 सालमा हामीले यो अस्थायी शिक्षकहरूको आन्दोलन अनि यो बर्दिया बाढी पीडितहरूको मुद्दाहरू लड्नमा पनि म संलग्न छु कि अदालततिर सहयोगीमा। त्यो बेलामा राजा ज्ञानेन्द्रले अस्थायी शिक्षकहरूलाई स्थायी बराबरको काम चल्छ भने सुविधा किन नचल्ने भनेर ठाडो तोकादेश दिनुभएको रहेछ के राजा ज्ञानेन्द्रले होइन। अनि त्यो बाढी पीडितहरूलाई पनि राज्यले नागरिकको ट्याक्स लिन्छ भने उनीहरूलाई भएको क्षति बराबरको पूर्ति राज्यले दिनुपर्छ भनेर बकाइदा उनीहरूलाई चाहिँ उनीहरूको जति जमिनहरू क्षति भएको थियो त्यो बराबरको राज्यबाट पूर्ति दिएका ती पनि मसँग अहिले प्रमाण छन् राजा ज्ञानेन्द्रले। अनि त्यस पछाडि चाहिँ मेरो मन पग्लिँदै गयो कि यस्ता नेताहरूभन्दा राजा राष्ट्रका लागि धेरै ठिक छन्। हेर्नुहोस् ठिक छ, जस्तो यो यहाँको विचार हो। मैले अब यहाँनिर तपाईँलाई रोकेर के सोध्न चाहन्छु, जस्तो एमसिसीको लागि एसटिपी जस्ता इन्टरनेसनल एग्रिमेन्टहरूको लागि नि जस्तो हाम्रो मिडियामा थुप्रै बहस भएको छन् होइन। जस्तो हाम्रो एकजना अत्यन्त आदरणीय पत्रकार जे हुन्छ टिकाराम यात्रीले यसको लागि 3-4 घण्टाको बहसै चलाउनु भयो नि। तर त्यो 3-4 घण्टामा ती विज्ञहरूले बहस गर्दा पनि यो ठिक हो या बेठिक हो भनेर ठ्याक्कै भन्न सक्ने अवस्था रहेन। किनभने यो चाहिँ अमेरिकी स्कलर्सहरू 10,000को सङ्ख्यामा उनीहरूको त हार्वर्डको होइन, त्यसपछि गएर अक्सफोर्ड जस्ता युनिभर्सिटीहरूको चाहिँ स्कलर्सहरू छन्, त्यहाँ त विज्ञहरू छन् त होइन। तिनीहरूले इन्टेन्सनली भेग डकुमेन्ट बनाएको छन्, नियत बस दुविधापूर्ण डकुमेन्ट बनाएको छन्। त्यो 50-60 पेजको जुन अङ्ग्रेजी भाषामा लेखिएको छ, त्यहाँ जार्गनहरू छ, लिगल जार्गन बुझ्नै नसक्ने छ। पहिला त यी नेपालका र्याले नेताहरूले कति बुझेनन् भन्ने कुरा होला, कति पढेनन् भन्ने कुरा होला। भनेको इन्टेन्सनली भेग डकुमेन्ट बनाएर हामीलाई छल गरिएको छ भन्ने कुरामा यहाँ सहमत हुनुहुन्छ? तपाईँ के भन्नुहुन्छ यसमा? म छु, हाम्रो देशका नेता नभन्नु हजुरले, म चाहिँ व्यापारी भन्छु है। यिनीहरूले नबुझेको होइन, बुझ्या हो। तर यिनीहरूले देशका लागि काम गरे होइन, पैसाको लागि गरे हो नि त, कमाउनका लागि गरे हो। कुन चाहिँ नेताका छोराछोरी यहाँ नेपालमा राखेर अहिले हलो जोताएका छन् विचार गर्नुभएको छ? सबै राज्य कोषलाई अहिले हेरौँ न, राष्ट्र ब्याङ्कलाई कङ्गाल पारेर नेताहरूले सबै अस्ट्रेलिया र अमेरिकामा क्यानाडामा घरजम गरेका छन्। उनीहरू यहाँ जुन बेला धरापमा पर्छन् त्यो बेला उता जान्छन्। राष्ट्र हेर्ने कोही पनि छैनन्। इन्टेन्सनली भेग डकुमेन्ट त्यसै पनि छ नि, सर र बाहिरबाट हेऱ्यो भने कताको कुरा घुमाइएको छ भने तपाईँले एमसिसी पढ्दाखेरि पनि बुझ्न सक्नुहुन्न। धेरै गहिरो तरिकाले गर्नुपर्छ। उनीहरूले त हामीलाई त झुम्राको पुतली जस्तो खेलाउँछन्, हामी बोलेर त भएन नि। हामीले के लायौँ, बोल्यौँ, लड्यौँ, सडकमा गयौँ, त्यस्ता गऱ्यौँ। त्यो 2-4 जना राखेर विज्ञहरूको समूहको छलफल भन्नु हजुरले
विज्ञ भनेको को हो त नि हजुरको नजरमा? तिनीहरूको डिफिनेसन के छ? विज्ञले राम्रो छ भनेर बोल्छ एमसिसीको डकुमेन्ट खोलेर? त्यहाँ त राम्रो छ भन्ने आधीभन्दा बढी बोलेका छन् नि, होइन र? त्यो अन्तर्क्रियामा ती विज्ञ हुन्छन्। तिनीहरूलाई म विज्ञ मान्दिनँ। देशभित्र विज्ञ छँदै छैन। नेताले बुझेर पास गरेका हुन्। नबुझेका भए यति धेरै विवाद आएपछि विवाद भयो के छ त, एकपटक छलफलमा लैजाउन भन्थे नि त उनीहरूले। बुझेर गरेको, व्यापार गरेको, देश बेचेको, देश बेचेर कमाएका, देशभन्दा नेता धनी छन् अहिले खोजी गर्नुभयो नि। यो सबै बुझेरै गरेको। यहाँका नेता पनि मिलेका, उताका पनि मिलेका हुने हो। भनेपछि जस्तो यो पास भइसकेपछि अब नेपालमा एउटा युद्धतिर नेपाल गइरहेछ र नेपाल आर्थिक रूपले टाट पल्टेर श्रीलङ्काको अवस्थामा पुग्न सक्छ र छिटै नै हामी गम्भीर खाद्य सङ्कटमा जाँदैछौँ भनेर नेपाली जनताले आकलन गर्यो भने त्यो आकलन सही हुन्छ? पुग्न सक्छ होइन। नेपाल श्रीलङ्काभन्दा तल गइसकेको छ कति मानेमा। नेपालको जति वैदेशिक ऋण श्रीलङ्काको छैन है। अहिले हाम्रो ऋण लुकाइएको छ। बाहिर देखाउँदा जनता रिसाउँछन्, पार्टीका कार्यकर्ता रिसाउँछन् भनेर है। बिल्कुल ऋण लुकाइएको छ। इन्डियाको संसदले मात्रै गत वर्ष बोल्दाखेरि 39लाई 17वटा शून्य हानेको कति हो मैले यहाँ क्यालकुलेटरमा हिसाब गर्न सकिनँ। भारतको ऋण नेपालसँग त्यति छ। अब ऋण नदेऊ भनेर मोदीले हामीलाई ठडाएर संसद बोलेछ है। भारु त्यति हो। कति हो त्यो भनेको? 39लाई 17वटा शून्य है। त्यति त इन्डियासँग छ। यिनीहरूले त 16-17 खर्ब ऋण मात्रै देखाउँदैछन्, यहाँ 18 खर्ब होइन भनेको। अब के अरे श्रीलङ्काको त व्यापारिक एसेस त विश्वका सबै देशसँग छ नि। भूपरिवेष्टित मुलुकसँग मात्रै बाटो छैन श्रीलङ्काको। समुद्रको बिचमा छ, जहाँ पनि पाउँछ नि उसको व्यापारिक। भनेपछि नेपालमा त देऊ इन्डिया नदेऊ इन्डिया, चाइना र इन्डिया होइन। भनेपछि ठ्याक्क त्यही अवस्थामा नेपाललाई लानु भने नेपालको त्यो अहिले भइरहेको अवस्था रहनेवाला छैन। नेपाल श्रीलङ्का भन्दा पनि तल्लो अवस्थामा पुगिसकेको छ। मेरो घर बिग्रियो भनेर छोराछोरी आत्तिरहेको बेला तपाईँले छिमेकीहरूबाट ऋण ल्याएर छोराछोरीलाई मासु भात खुवाउँदै हुनुहुन्छ के है। तपाईँको ऋण कति छ छोराछोरीलाई थाहा छैन, लुकाइएको छ। बाउले छोराछोरीबाट बच्नका लागि छिमेकीबाट ऋण ल्याएर मासु भात खुवाइदिँदैछ। ढिँडो भए पनि खुवाएर पाल्नुपर्ने अवस्थामा बाबु छैन, सुखभोगी मात्रै छ। उनीहरू चाहेको अवस्थामा कुनै पनि देशमा पलायन हुन सक्छन्। नेपालको अवस्था भनेको श्रीलङ्काको भन्दा धेरै कार्यलाग्दो भइसकेको छ। तर अब यही मूल्याङ्कन गर्नुहोस्, श्रीलङ्कामा 3 वर्ष अगाडि नेपालको राष्ट्र ब्याङ्कमा भन्दा बढी वैदेशिक मुद्रा थियो सञ्चित होइन। जब उनीहरूले एमसिसी आदि इत्यादि यस्तै बारेमा विवाद आयो नि, यो भनेको पासो थापेको हो के, देश सिध्याउन पासो थापेको। श्रीलङ्कामा एमसिसी फिर्ता गर्ने विवाद ल्याइदियो। त्यही बेलामा जुन देशले ऋण दिएको थियो ती सबै देशले ऋण फिर्ता लिए। श्रीलङ्कामा द्वन्द्व हुनु कारण छ के। सबै देशलाई ऋण तिर्ने हुँदा मात्रै श्रीलङ्का कङ्गाल भयो। नेपालको ऋण तिर्न थाल्नु भने यहाँ के हुन्छ अहिले? केही छ त? अब जस्तो म्याम मैले अलिकति इन्टरनेसनल लिएर जान चाहेँ तपाईँलाई। जस्तो अहिले केही मिडियाहरूमा, इन्टरनेसनल मिडियामा के भनिन्छ भने यो ग्लोबल एलिट्सहरूको जस्तो बिल गेट्स लगायतका एकदम संसारका सुपर रिचहरूले चाहिँ यो स्विजरल्यान्डको ड्याभोस भन्नेमा चाहिँ एउटा वर्ल्ड इकोनोमिक फोरमको मिटिङ गरे र त्यहाँ चाहिँ यिनीहरूले ग्रेट रिसेट भन्ने एउटा एजेन्डा पास गरेको छन्। त्यसै गरी व्हाइट सुप्रिमेसीको लङ टर्म योजना छ होइन। त्यो लङ टर्म योजनालाई इस्टाब्लिस गर्नको लागि नेपालमा एमसिसी पास गरियो, संसारभरि कोभिडको नाममा लकडाउन गरियो, युक्रेनमा वार गराइयो। अब थर्ड वर्ल्ड वार चाहिँ फेरि नेपालबाट सुरु गराउने योजना छ। त्यसैले यहाँ चाहिँ जातीय द्वन्द्व हुने खालको, धार्मिक द्वन्द्व हुने खालको, राष्ट्रिय एकतालाई बिथोल्ने खालको प्रयास भइरहेछ भनेर भन्छन्। यसमा तपाईँको अन्डरस्ट्यान्डिङ के छ? यिनीहरूले सन् 2030 सम्ममा सबै कुरालाई व्यापार व्यवसाय रोजगार भए जति सबै कुरालाई डिजिटलाइजेसन गराइसक्ने, उनीहरूको अन्डरमा लगिसक्ने। जस्तै अहिले तपाईँको अहिले पनि तपाईँ ई सेवा चलाइ आइएमई आदि इत्यादि के भन्नुहुन्छ नि, ब्याङ्कको खाता पनि तपाईँको जिमेलमा छ। जिमेलको तपाईँको नाममा छ र? एनी टाइम अफगानिस्तानमा अस्ति देख्नु भएको छ उदाहरण, के त्यो लडाइँ जुन भयो नि, प्लेनको चक्काले मान्छे किचिएर मरे नि, त्यो बेलामा प्लेन र हेलिकप्टरबाट पैसा उडाइयो। त्यहाँका जनताले करोड राखुन् कि अर्ब राखुन्, कसैको पनि निजी ब्याङ्कमा पैसा छैन है। पहिले के गरिसक्ने भन्दाखेरि सबै भएको मुद्रा चाहिँ सहकारीको माध्यमबाट पनि घर घर टोल टोलबाट उठाएर निजी ब्याङ्कमा पैसा पुर्याउने। निजी ब्याङ्कमा चाहिँ आपत परेको दिन जिम्मा लिँदैन। सरकारी ब्याङ्क कुन दिन टाट पल्टिन्छ उनीहरूसँग रेकर्ड छ। यो देशको मुद्रा जम्मा कति छ, सरकारी ब्याङ्कमा सञ्चित कति छ, राष्ट्र ब्याङ्कमा र निजीमा कति गइसक्यो, निजीमा लगानी कसको छ। आज नेपालका ब्याङ्क र निजी बिमा कम्पनीहरू हेर्नुहोस्, पैसाका भनेका यिनै हुन् क्या भण्डार। निजी बिमा नेपालमा जम्मा 19वटा कम्पनी छन्, बिमा कम्पनी 18वटा निजी छन्। सबै विदेशीले चलाएका छन्, नेपालीमा छैन। देखाउने मात्रै, तपाईँलाई रोजगार दिन तलब महिनामा तलब दिएर तपाईँको नागरिकता दर्ता गरिएको छ है। उनीहरूलाई हिसाब हुन्छ सबै त्यहाँबाट। कति चाहिँ अब पैसा सक्यो त राष्ट्र ब्याङ्कमा पैसा सिद्धियो भने चाहिँ ती उडाइदिने हो, यहाँ कुनै दिन द्वन्द्व ल्याइदिने, अनि आपतकालीन त्यही अफगानिस्तानको जस्तो यहाँ द्वन्द्व ल्याइदिने, अनि सबै छरपष्ट कसैले केही कन्ट्रोल गर्न नसकेको अवस्था निम्त्याइदिने। त्यो दिनमा निजी ब्याङ्क र निजी बिमा कम्पनीबाट पैसा उडाउने हो, अरू कुरा केही पनि रहँदैन। त्यो दिनसम्ममा अब देश ध्वस्त हुन्छ। यो चाहिँ उनीहरूले राखेको 2030 सम्ममा अन्तिम सबै कुरा। अनि तपाईँको
लाल पूर्जा पनि त्यही डिजिटलमै हुन्छ। अनि पैसा तपाईँले कागज चलाउनै पर्दैन, सबै अङ्कमा हुन्छ। डिजिटलाइज हुने अङ्कीकरण गर्ने हो कि। अनि त्यही तपाईँले अङ्क देता दिनुभयो, सामान लिनुभयो नि, अहिले भाटबटेनीमा जानु न, तपाईँले पैसा तिर्नु पर्दैन नि। त्यहाँ कम्प्युटरबाट एउटा अङ्क दिनुहुन्छ तपाईँको आफ्नो खाता नम्बरबाट, उसले सामान दिएर पठाउँछ। अब कपी पनि चाहिँदैन पढ्न, किताब पनि चाहिँदैन पढ्न। यो फिजिकल वस्तुहरू केही पनि चाहिएन क्या, भौतिक वस्तुहरू केही पनि चाहिएन। सबै ग्रेड एजुकेसनमा, इकोनोमीमा, अनि यसलाई चाहिँ त्यो एउटा उनीहरूको एउटै सरकार चलाउने क्या विश्वमा, न्यू वर्ल्ड अर्डर हो, न्यू वर्ल्ड अर्डर। सबै विश्वको कन्ट्रोल उनीहरूको हातभित्र भइसके पछाडि मोदीजीलाई नै न्यू वर्ल्ड अर्डरको एजेन्ट हुनुहुँदैछ भनेर भनिरहेछ नि अहिले मिडियामा, तपाईँ के भन्नुहुन्छ? त्यो त सिधा छ नि त। गुगलको त सिइओ नै भारतीय सुन्दर पिचाई भन्ने व्यक्ति छ होइन। गुगलमा त हालिमुहाली सबै इन्डियाको छ त, त्यसै अगाडि भयो होइन नि त। अहिले इन्डिया यति छोटो समयमा गुगलको सिइओ नै भारतको छ। त्यो भारतले चाहिँ अमेरिकासँग मिलेर विश्व पकड गर्न सक्छ। त्यही कुरामा सचेत रहेर चाइना रसियाले उनीहरूको आफ्नो बनाए गुगलको जस्तो सर्भिस है। हाम्रा देशले त्यो सक्ने अवस्था जस्तो ब्रिक्सको अस्ति भर्खर मिटिङ भयो होइन, यो डिडलराइजेसनको पोलिसी उनीहरूले ल्याउँदैछ। मैले एउटा अलिकति यो सुन्दर पिचाईको बारेमा बोल्दाखेरि गत वर्ष हाम्रो लिम्पियाधुरा लिपुलेका आदि इत्यादिको बेलामा एकपटक सगरमाथा चाइनामा गएको नक्सा बनाएको थियो नि। नेपालको भूमिको नक्सा सुन्दर पिचाईले जता मन पर्यो त्यतै कोरिदिने है। यो कुरा मैले पहिले पत्ता लगाएर कसरी सगरमाथा चाइनाको नक्सामा पर्यो भनेर त्यही बेला हो मैले फलानु व्यक्ति रहेछ यसरी जाँदो रहेछ। नेपालको त दिनदिनै वरिपरिको भूगोल भारतले छोइ जति त दिनका दिन सार्दिया छ गुगलबाट नक्सा है। गुगलबाट नक्सा परिवर्तन गरिदिइराख्ने, अरू देशबाट भइहाल्छन्, पेलिहाल्छन्। अनि के हेर्ने त आज हामीले नेपालको भूगोल कति छ भनेर हेर्ने आधार तपाईँले नेपालको भूमि खोज्नलाई गुगल हेर्नुहुन्छ। अहिले नेपालको नक्सा कति छ, तराई जति इन्डियातिर, पहाड जति चाइनातिर हालिदिइसकेको थियो। त्यो कुरा सार्वजनिक रूपमा मजाले उठेपछि फेरि नक्सा सच्याइदियो। जस्तो रवि लामिछानेको यो स्वतन्त्र पार्टी घोषणा तपाईँले कसरी हेर्नुभएको छ? यो त एकदमै, म त यो पार्टी भनेपछि उहाँको चाहिँ स्वतन्त्र जनताहरूलाई अल्मल्याउने खेल हो के है। यसले निकास दिँदैन। पार्टी खोल्नका लागि कि संवैधानिक व्यवस्थासँग मिल्नुपर्छ। यो चाहिँ अब जेलेन्स्की बनाउने नेपाललाई पछि अन्तिममा गएर है, पात्र त्यस्तो खडा गरिएको हो। तपाईँ जेलेन्स्की भनेको युक्रेनको जेलेन्स्की भन्दै हुनुहुन्छ रवि लामिछाने? हजुर हजुर, त्यो गरिन्छ। अब उहाँहरू जतिको व्यक्तिले के बुझ्नु पर्थ्यो भन्दाखेरि स्वतन्त्रले संवैधानिक चाहिँ एउटा विकल्प पनि दिँदैन कि व्यवस्थै त्यस्तो ल्याउनुपर्छ। उहाँले त स्वतन्त्रता नाम मात्रै राख्नुभयो होइन। त्यो चाहिँ जनताहरूले स्वतन्त्र खोजेर हुन त पार्टी नै थियो। एमाले काङ्ग्रेस माओवादी भने सरहको पार्टी हो। यदि स्वतन्त्र हो भने पनि संवैधानिक व्यवस्था त्यो हुनु पर्यो नि है। मानौ न आज स्वतन्त्र आएला बालेनहरू जस्तै होइन, 77 जिल्लाबाट स्वतन्त्र संसद आयो भने यहाँ प्रधानमन्त्री को बन्ने, राष्ट्रको टाउको को बन्ने, त्यतातिर उहाँहरूको दृष्टि जानु पर्दैन है। भत्ताभुङ्ग हुन्छ यो व्यवस्था अहिले उहाँहरूले गरेको कारणले। स्वतन्त्रले कति मत ल्याउँछन् त्यो आधारमा संविधानै फेर्न सक्ने, संघीयता खारेज गर्ने जुन कुरा छ होइन, धर्मको बारेमा जनताको चित्त बुझिरहेको छैन, यी कुरालाई त व्यवस्थागत सुझाव त उहाँले गर्न सक्नुहुन्न नि त। ड्रामा किन गरिरहेको भन्न खोजेर मैले उहाँले यही व्यवस्था भन्नुभएको छ नि। अनि एजेन्डा चाहिँ फरक राख्नु भएको छ। व्यवस्था भनेको त संविधान हो, उहाँले बुझ्नु नै भएको छैन क्या कुरा है। उहाँलाई नराम्रो नपरोस् तर बुझेर गर्नुहोस् राजनीति, उहाँलाई पनि शुभकामना छ है। व्यवस्था भनेको संविधान हो के, उहाँले त्यो पहिले बुझ्नु पर्यो। यही संविधानले प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री ल्याउँछ त? ल्याउँदैन नि। सङ्घीय प्रमुख चाहिँ प्रत्यक्ष निर्वाचित भनेर ल्याउँछ त? ल्याउँदैन नि। अनि नबुझिकन व्यवस्था यही अवस्था त्यो भनेर त हुँदैन। संविधानसँग मिल्दोजुल्दो हुनुपर्छ। उहाँहरूले अहिले जे जति यो स्वतन्त्रको एजेन्डा माहौल अगाडि सार्दै हुनुहुन्छ नि, त्यहाँमाथि स्वतन्त्र भनेको राज्य व्यवस्था कहिले हुन्छ राजतन्त्रमा मात्रै हुन्छ है। राजतन्त्रमा पार्टीगत व्यवस्था हुँदैन होइन। राजतन्त्रमा चाहिँ है पञ्चायती व्यवस्था मानौ न, त्यो बेलामा चाहिँ प्रतिनिधिहरू सबै स्वतन्त्र हुन्छ, कसैले लिडिङ गरे हुँदैन। अहिले यहाँ चाहिँ के अरे भन्दाखेरि संवैधानिक व्यवस्था दलगत, उम्मेदवार जति स्वतन्त्र मिल्छ त? राष्ट्रपति नै भोट जितेर आउने, राष्ट्रको टाउको नै भोट जितेर आउने, राजा त स्वतन्त्र हुन्छ नि। त्यो भएको मानेमा स्वतन्त्र चाहने जतिले राजतन्त्र खोज्नुपर्छ है। अनि स्वतन्त्र नचाहनेले दलगतमा जाने हो, राष्ट्रपति चाहनेले दलगतमै जानुपर्छ। ठिक छ, तपाईँको भनाइसँग कति म सहमत होला, नेपाली जनताहरू राजनीतिक दलहरू कति सहमत होलान्। तर मेरो तपाईँलाई एउटा अन्तिम प्रश्न, अब जस्तो नेपाल एउटा भगवान पशुपतिनाथको देश, माता सीताको देश होइन, भगवान बुद्धको देश, भ्रिकुटीको देश भएको नाताले यो देशका जनताले, यो देशका पोलिटिकल पार्टिजहरूले, नेताहरूले, समर्थकहरूले, कार्यकर्ताहरूले अब ठ्याक्कै गर्नुपर्ने चाहिँ के हो? यो देशमा यो देशको स्वाभिमान रक्षा गर्न, यो देशको चाहिँ स्वाधीनताको रक्षा गर्नको लागि, नेपाल आमाको रक्षा गर्नको लागि, यसको विकास गर्नको लागि हामीले गर्नुपर्ने 1, 2, 3 काम के होला भनिदिनुहोस्।
अब हजुरले जुन सुरुमा कुरा गर्नुभएको थियो अहिलेको समय नेपालको हो भने सीता पनि हुन्थेनन्, भिकुटी पनि भनेर चिनिने थिएनन्, बुद्ध पनि बुद्ध हुने थिएनन्, उनीहरू सबै कुनै पागल रन्डी बेस्या आदि इत्यादिमा हुन्थे अहिलेको समयमा भएको भए। अहिलेको समयले चाहिँ त्यो परिचय दिन्थ्यो के मान्छे सच्चा र सत्य र असत्य चिन्नका लागि पनि त्यो देशमा कुदाइरहेको शिक्षा शैक्षिक पद्धति होइन वैदेशिक हस्तक्षेप के कति छ त्यसमा पनि भर पर्छ। सिधा रूपले अब भन्दाखेरि नेपाल जस्तो भूगोल जुनलाई इन्डियाले तीनतिरबाट घेरेको छ, अनि इन्डियाले छोएका जति छिमेकी मुलुक कुनैलाई पनि शान्ति दिएको छैन। त्यसको लागि नेपालमा राज संस्था हुनै पर्छ। हेर्नुहोस् है, नेपाल पशुपति र लुम्बिनीको देश हो। यिनको हजारौँ वर्षका लागि परिचय अन्तर्राष्ट्रिय स्तरमा नेपालको परिचय राख्नका लागि नेपाल वैदिक सनातन हिन्दू राष्ट्र लेखिनै पर्छ। हेर्नुहोस्, तर त्यो बुझ्ने नेपालमा को छ? तपाईँ पार्टीमा, उहाँ पार्टीमा, उहाँ पार्टीमा। बुझ्ने मान्छे अहिले पार्टीमा छ कोही छैन नि, तर बुझ्ने जति फ्रस्ट्रेट भएर विदेश पलायन भइसक्यो के। नबुझ्ने नै नबुझ्नेको संसार छ र संसारले त्यो खोजिरहेको छ नेपाललाई। फेरि नेपाल नबुझ्ने नै नबुझ्नेको होस्, किन भन्दा नेपाल एउटा धार्मिक दृष्टिकोणले पनि विश्वमा अहिले जुन हिन्दूकरण भइरहेछन् युरोपेली देशहरू, तिनीहरूको प्रमुख पर्यटकीय धार्मिक स्थल हुन्छ भनेर इन्डियालाई सबैभन्दा ठुलो टेन्सन छ। नेपालको एकमात्र विश्वको हिन्दू राष्ट्र मेटाएर इन्डियाले लेख्न छ। पशुपतिनाथ नै इन्दोरमा बन्दैछ भन्ने समेतको कुरा सुनिएको छ। बन्दैछ त, भइरहेछ। पशुपतिनाथ तपाईँको अन्डरमा छ। पशुपतिनाथभित्र चढाइने सिक्का पनि अहिले चेकबाट, एभरेस्ट ब्याङ्क र त्यहाँ अर्को कुन छ दुईवटा ब्याङ्क छन्, इन्डियन ब्याङ्कले त्यहाँ पैसा बुझाउनुपर्छ, चेक लगेर पशुपतिलाई बुझाउने। पशुपतिभित्रको मुख्य भट्ट पुजारी नै इन्डियाको छ होइन, बुझिराख्नु भएको छ। म त सिधै भन्छु, मलाई त राष्ट्रियताको माया छ। म भोलि चाहिँ त्यहाँको त्यो एउटा जेनी कुँवरले आवाज उठाउँदा मर्नु पर्यो भन्ने जुन छ नि, हामीले हाम्रो देशको लागि आवाज उठायौँ भने यहाँ हाम्रो देशको सरकार पनि हाम्रो हितमा छैन। अहिले मलाई सिंहदरबार भित्र पस्न रोक लगाइन्छ। जुन कुनै माध्यमबाट त्यहाँभित्र पसिहाल्यो भने भित्र पसे 2 दिन अगाडिको कुरो हो, 2 पटक प्रहरीको चाहिँ टिम नगइकन, त्यहाँ ठुलो दलबलसहितको प्रहरी नगइकन मलाई कुनै पनि कार्यालयमा टेक्न दिइँदैन है। त्यो भनेको हाम्रो सरकार थियो भने त गरिने थिएन नि। मैले केही गल्ती छैन, गरेको छैन, गृह मन्त्रालयमा म गलत छु भने मलाई कारबाही गरी पाऊँ, मलाई किन रोक्ता भनेर 5-7 दिन अगाडि निवेदन हालेँ। निवेदन दर्ता गर्न दिएन, खोसेर लग्यो होइन। देश यस्तो छ, तर हामी मर्नै पर्छ नै बोलेर मर्ने, सहेर कहिलेसम्म बस्ने त? राष्ट्रिय देवता भनेर पशुपतिनाथलाई कुन आधारमा हुनुहुन्छ? जबकि विदेशी नागरिकको चाहिँ त्यहाँ प्रमुख ऊ छ के, सिट छ। पशुपतिनाथभित्रको प्रमुख पुजारी विदेशी हुन्छ भने तपाईँको राष्ट्रिय देवता हुन्छ? म त मान्दिनँ। खुलेर बोल्ने, हेर्नुहोस्, मर्नुपर्छ भने मर्ने हो, देशका लागि बोल्ने हो। अब ठिक छ आदरणीय दर्शकबिन्द, हामीले र पशुपतिनाथभित्र चाहिँ विदेशी पुजारी राख्नुको अर्थ अहिले के भनिन्छ? इन्डियाका धेरै मन्दिरहरूमा नेपाली पुजारी छ, यो बोल्न हुँदैन भनिन्छ। हाम्रो त राष्ट्र देवता रे के त्यो है। आउँछन् भने उनीहरू आउनु पर्यो फर्केर मातृभूमिका लागि। त्यहाँ इन्डियामा के छ, वहाँ के छैन, हाम्रो देशभित्र के गर्दा ठिक हुन्छ? पशुपतिनाथभित्र एउटा भट्ट राख्ने न्युमा राजनीति चलाएको छ नेपालको। हेर्नु, त्यहाँ मन्दिर भनेर ढोग्न आउँदैनन्, नेता राजनीति गर्न पस्छन्। इन्डियाका नेता राजनीति गर्न आउँछन्, यताका नेता राजनीति गर्न जाने, तर भगवान् ढोग्न गयौँ है भनेर बाहिर देखाइदिने माध्यम मात्रै हो। अपराध भइरहेको छ पशुपतिभित्रबाट नेपालमा। यो कुरा हामीले खोजी गर्नुपर्छ। यदि पशुपतिनाथमा चाहिँ कालान्तरदेखि कहिले कहिलेदेखि रहेको प्रथा भन्छन्, कसैले यो प्रश्न ठडाउँछन् भने जुनसुकै बेलादेखि होस्, त्यो प्रश्न ठडाउनेले कालान्तरमा भएको हाम्रो राज संस्था, कालान्तरमा भएको हाम्रो हिन्दू राष्ट्र फर्काइदिनुपर्छ है। होइन भने यो पनि चेन्ज हुनुपर्छ क्या। यो मात्रै चेन्ज नहुने, अनि राज संस्था चाहिँ फेर्नुपर्छ भन्ने, समयानुकूल बनाउनुपर्छ भन्ने, हिन्दू राष्ट्र समयानुकूल धर्मनिरपेक्ष बन्ने, पशुपतिको पुजारी नफेरिने हुन्छ? ठिक छ आदरणीय दर्शकबिन्द, उहाँले जति कुरा भन्नुभयो त्यो मैले अघि भन्दै थिएँ। हामी अमेरिकी सरकारको विरुद्ध अथवा कुनै पनि देशको विरुद्ध, न भारत सरकार न चाइनिज सरकार, कसैको पनि विरुद्धमा बोल्न चाहँदैनौँ। हामी कृतज्ञता ज्ञापन गर्न चाहन्छौँ अमेरिकी सरकारलाई, चाइनिज सरकारलाई, विश्वका भारतीय सरकार लगायत विश्वका सम्पूर्ण देशका नेताहरू, सरकारहरूलाई। तर एउटै कुरा के हो भने हामी एउटा शान्तिपूर्ण नेपालीको रूपमा रहन चाहन्छौँ। हाम्रो देशप्रति हाम्रो अत्यन्त माया छ। जसरी सबै देशका नागरिकले आफ्नो देशप्रति माया हुन्छ, एउटा स्नेह हुन्छ, एउटा गर्व हुन्छ, त्यसैले यो देशमा कुनै पनि अनिष्ट नआओस्। नेपाली नेताहरूको पनि त्यो बुद्धि फिरोस्। भगवान पशुपतिनाथ, माता सीता, भगवान बुद्ध, माता भिरकुटेश्वर लगायत हामी सम्पूर्ण 3 करोड नेपालीसँग विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छौँ। राष्ट्रिय एकता जिन्दाबाद, धार्मिक एकता जिन्दाबाद, जातीय एकता जिन्दाबाद। हामी नेपाली, हामी सबै धर्म सबै जाति नेपाली, हामी साथी भनेर क्रिएटिभ खबरले बारम्बार हामीले भन्ने गरेका छौँ। त्यसैले आजको यस कार्यक्रममा आएर आफ्नो अत्यन्त अमूल्य समय दिनुभएकोमा आदरणीय अतिथि दिज्यू श्री तारा बरालज्यूलाई पनि हाम्रो टिमले एकदमै धन्यवाद दिन चाहन्छ। आदरणीय दर्शकबिन्द, आजको यस सनसनीपूर्ण कुराबाट यहाँहरूलाई धेरै कुराको जानकारी भएको छ भन्ने हामीले आशा गरेका छौँ। र यो कार्यक्रम हामीले कुनै पनि व्यक्ति, कुनै पनि देश अथवा कुनै पनि राजनीतिक पार्टी
पार्टी अथवा नेतालाई आक्षेप लगाउनको लागि होइन, एउटा देश प्रेम, एउटा राष्ट्रियता, हाम्रो देश शान्तिपूर्ण देश भएर बचोस्, वीर गोर्खालीको सन्तान शान्तिपूर्ण शान्ति क्षेत्रको रूपमा स्थापित होस् भन्ने उद्देश्यले गरेका छौँ। त्यसैले यसलाई यही रूपमा लेखिदिनको लागि पनि विनम्रतापूर्वक अनुरोध गर्दै आजको यस कार्यक्रमको प्रस्तुता म राजु बस्याल र हाम्रो टेक्निकलका साथी आदरणीय श्री दिपेन्द्र प्रकाश केसीज्यूलाई पनि बिदा दिनुहोस्। जय शम्भु, जय पशुपतिनाथ, जय माता गुहेश्वरी, जय गुरु गोरक्षनाथ। नमस्कार।